हेलो एभ्रीवन, तपाईँहरूलाई फेरि पनि हाम्रो सिए एस्पिरेन्ट आइकन ग्रुपको युट्युब च्यानलमा स्वागत छ। मेरो नाम चाहिँ किशन जोशी हो र आज हामी ट्याक्सेसनको एउटा इन्कम फ्रम इम्प्लोइमेन्टको पोर्सनलाई डिस्कसन गर्नेछौँ। यसमा हामीले ट्याक्स यसको बारेमा इम्प्लोइमेन्टको बारेमा यसमा कसरी ट्याक्सेसन गर्ने, यसको ट्याक्स कसरी हामीले क्यालकुलेट गर्नेदेखि लिएर सबै कुराहरू यसमा हामीले ज्ञान लिनेछौँ। र धेरै साथीहरूले ट्याक्सेसनको कुरा पनि ल्याउनु पऱ्यो भन्ने कुरा राख्नुभएको कारणले गर्दाखेरि यो चाहिँ हामीले ल्याएर आएको हौँ भिडियो। यसमा चाहिँ अब मलाई पनि एक किसिमको रिभिजन हुन्छ र अरूलाई पनि एउटा हेल्प गर्ने मौका मिल्छ भनेर नै हामी यो भिडियो बनाउनु गरेका छौँ। यो नोट चाहिँ मैले प्रिपेयर गरेको नोट हो। यसमा चाहिँ मैले सर्टकटमा इक्जामभन्दा अगाडि सरर हेरेपछि सबै कुरा बुझ्ने तरिकाले प्रिपेयर गरेको छु। यो र यो नोट हामीले ग्रुप मार्फत सायद प्रोभाइड पनि गरेका छौँ होला, कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन। र त्यसै गरी अब हामी स्टार्ट गरौँ इन्कम फ्रम इम्प्लोइमेन्टको पोर्सनलाई। अब कहिलेकाहीँ जिन्दगीमा धेरै मान्छेसँग हामीले भेट्यौँ होला, कसैको नाम धनी बहादुर होला होइन, तर बिचरा गरिब थियो होला ऊ होइन, कसैको नाम सुन्दरी होला तर ऊ कुरूप थियो होला। कहिलेकाहीँ केही कुरा चाहिँ उसको नामले चाहिँ उसलाई नजनाउन सक्छ, त्यो कुरालाई चाहिँ स्पष्ट नजनाउन सक्छ, उसको अर्थ ठ्याक्क नलाग्न सक्छ, तर त्यस्तो हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टबाट हुँदैन। इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर स्पष्ट नामले भन्ने सँगसँगै सबै कुरा यसले सरल नै पारिदिएको छ र यो ट्याक्सेसनको एउटा पार्ट भएको कारणले गर्दाखेरि अझ हामी ओभरअलमा के बुझ्न सक्छौँ भनेपछि हामीले इम्प्लोइमेन्टबाट पाएको इन्कमलाई कसरी ट्याक्सेसन क्यालकुलेसन गर्ने त्यसमा भन्ने कुरा हामी एउटा बुझ्न सक्छौँ। र इम्प्लोइमेन्ट भन्नाले के हो त सबभन्दा अगाडि त्यो बुझौँ, हामी त्यो बुझ्ने प्रयास गरौँ। कुनै पनि काम गर्नु, कसैले काम लगायो भने कसैले एपोइन्ट गर्यो यो काम गरिदेऊ भनेर त्यसले एपोइन्ट गर्यो र त्यस काम गरे बापत रेगुलर पेमेन्ट कन्सिडरेसन होइन किनकि पाइरहेको छ उसले, त्यस्तो खालको कामहरू उसले केही गर्यो भने चाहिँ त्यसलाई चाहिँ इम्प्लोइमेन्ट भनिन्छ। र इम्प्लोइमेन्टलाई एक्टले स्पेसिफिकल्ली डिफाइन गरेको छैन, तर होइन यसलाई के जनाउन सकिन्छ भने चाहिँ यो इन्कम फ्रम इम्प्लोइमेन्टको पार्टलाई यो चाहिँ होइन पास्ट पहिला गरे बापत कुनै पनि काम गरे बापत र अहिले गरिरहेको बापत र पछि गर्ने कुनै पनि काम छ भने त्यस्तो कामको बापत अहिले नै हामीले पैसा पायौँ भने त्यस्तो खालको इन्कम जुन इन्कम हामीले इन्कम इम्प्लोइमेन्टबाट जेनेरेट गराउँछौँ त्यस्तो खालकोलाई हामी इन्कम फ्रम इम्प्लोइमेन्ट पनि भन्न सक्छौँ भन्ने कुरा एउटा बुझ्न सकिन्छ। इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ जेनेरेट गर्न चाहिँ एउटा इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप मेन्टेन भएको हुनुपर्छ अथवा मास्टर र सर्भेन्टको एउटा रिलेसनसिप हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि अब बुवाले छोरालाई घरमा चाहिँ पैसा दिनुभयो भनेपछि, तर काम पनि गर्छ ऊ ब्याङ्कमा काम गर्छ तर बुवाले छोरालाई घरमा पैसा दिनुभयो भनेपछि बुवाले छोरालाई घरमा पैसा दिनु भनेको त्यो इम्प्लोइमेन्टबाट आएको पैसा होइन, त्यसले गर्दाखेरि त्यसलाई इन्क्लुड गर्नु पर्दैन होइन। तर त्यस्तै इक्जाम्पल दिँदाखेरि बुवाको कम्पनीमा छोराले काम गरिरहेको छ र त्यस कम्पनीमा काम गर्दा गर्दै उसले पर्सनल पायो पर्सनल एक्सपेन्सेसको लागि पैसा पायो भने चाहिँ त्यो इन्कमलाई चाहिँ हामीले फेरि इन्क्लुड गर्न सकिन्छ इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ हामीले त्यसलाई राख्न सकिन्छ त्यो कुरा आयो। र सेक्सन 8ले चाहिँ यस्ता यस्ता पेमेन्टहरू चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ राख्नुपर्छ है भनेको छ। कस्ता कस्ता पेमेन्ट भन्दाखेरि कुनै पनि पेमेन्ट इम्प्लोयरले आफै दियो भनेपछि अथवा इम्प्लोयरको एसोसिएटले दियो भनेपछि अथवा इम्प्लोयरले अथवा इम्प्लोयरको एसोसिएटले कुनै पनि थर्ड पार्टीलाई उसलाई पेमेन्ट गरिदियो है भनेर केही एरेन्जमेन्ट गरिदियो भने चाहिँ यस्तो खालकोबाट आएको पेमेन्ट चाहिँ हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ राख्छौँ भन्ने कुरा एउटा बुझ्नुपर्छ। र बेसिस अफ एकाउन्टिङको कुरा गर्दाखेरि सेक्सन 22मा स्पष्ट भनिएको छ बिजनेसलाई इन्भेस्टमेन्टलाई, त्यो तपाईँले पढ्नु भएको जस्तो लाग्छ, अझ पनि रिभाइजन गर्नुहोला पछि। अहिले चाहिँ स्पेसिफिकल्ली कुरा गर्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा क्यास बेसिस अफ एकाउन्टिङ राखिन्छ है भन्ने कुरा गरिन्छ। यो कुरालाई हामीले यो क्यास बेसिस अफ एकाउन्टिङ कुरालाई हामीले माथिसँग पनि जोड्न सक्छौँ। किन चाहिँ यो इम्प्लोइमेन्ट डेफिनेसन हेर्नु त के भनेको छ, एनी पेमेन्ट रिसिभ यो पास्ट प्रेजेन्ट र प्रोस्पेक्टिभ इम्प्लोइमेन्ट भनेर यो कुरा चाहिँ हामीले इन्कम इन रिलेसन टु यस्तो यस्तो भन्यो नि होइन। हो त्यसैले नै क्यास बेसिसमा नै भएको कारणले गर्दाखेरि हामी एडभान्स पेमेन्टलाई पनि राख्दै गर्छौँ होइन, एडभान्स पछि आउने त्यो पेमेन्ट हो नि त खासमा त, त्यसलाई पनि हामी इन्क्लुड गर्छौँ। पहिला गरे काम गरे बापत अहिले आउँछ भने त्यसको कुरा नि हामी इन्क्लुड गर्छौँ, यही टाइममा इन्क्लुड गर्छौँ किनभने क्यास बेसिस भएको कारणले गर्दाखेरि हो त्यो कुराले त्यसैले यहाँबाट प्रष्ट हुन्छ। क्यास बेसिस भएको कारणले गर्दाखेरि जति बेला जति पैसा आउँछ इन्कम इम्प्लोइमेन्टबाट नै आउनु पऱ्यो, तर त्यो इन्कम चाहिँ जहिलेको होस्
त्यो इन्कम जहिलेको होस् तर हामी त्यसलाई इन्क्लुड गर्छौँ यो पाली भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र कस्ता कस्ता कम्पोनेन्टहरू हुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट, कस्ता कहाँ कहाँबाट कस्ता कस्ता कुराहरूबाट हामीले इन्कम जेनेरेट गर्छौँ त इन्कम इम्प्लोइमेन्टमा भन्ने कुरा सेक्सन 8 र सबसेक्सन को सबसेक्सन 2 डिस्क्राइब गरेको छ, भनेको छ सेलरी एन्ड वेजेस इन्क्लुडिङ ग्रेड इन्क्रिमेन्ट्स भन्ने कुरा गरेको छ। यो त हामीले बुझेको कुरा हो होइन। अनि डियरनेस अलाउन्सेस अलाउन्स र अदर अलाउन्स अलाउन्सेस फर स्पेसिफिक वर्क, कुनै पनि स्पेसिफिक वर्क गरेपछि डियरनेस अलाउन्सहरू होस् अथवा अरू अरू कुनै अलाउन्स होस् त्यस्तो खालको पनि हामीले युज गर्नुपर्छ। जस्तै इक्जाम्पल रिमोट एरिया अलाउन्स, अब हामीले झुक्किनु भएन कि यो रिमोट एरिया अलाउन्स जुन छ यो भनेको रिमोट एरिया बसिसकेपछि त्यहाँ दिने एउटा कुनै एलाउन्स हो दिन, तर यस्तै कुरा चाहिँ तर हामीले डिडक्सनको पार्टमा पनि रिमोट एरियाको घटाउँछौँ नि, हो त्यो कुरा र यो कुरालाई हामीले मिसम्याच गर्नु भएन। तर त्यो कुरा अहिले अझ राम्रोसँग डिस्कस गरौँला, त्यहाँ पुगिसकेपछि अझ मजाले डिस्कस गरौँला। हो त्यो दुइटामा चाहिँ कन्फ्युजन हुनु भएन होइन। अब टेक्निकल पोस्ट अलाउन्स भयो, डेन्जरस पोस्ट अलाउन्स भयो, मेडिकल अलाउन्स भयो। जस्तै डेन्जरस पोस्ट अलाउन्स भनेको कुनै पनि एउटा खतरनाक काम छ भने चाहिँ खतरनाक काममा अलिक बढी रिस्क हुन्छ, हो त्यसलाई उसलाई प्रोत्साहन गर्नलाई यो अब यो पैसाको उसले मोटिभेट गर्छ भन्ने कुरा छ नि त, त्यो कुराले प्रोत्साहन गर्नलाई उसलाई एलाउन्स दियो भने चाहिँ त्यो डेन्जरस पोस्ट अलाउन्स हो। त्यो अलाउन्स पनि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको पोर्समा राख्नुपर्छ एसएससीले इन्कम निकाल्नुको लागि। त्यसै गरी इम्प्लोयर्स कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड एन्ड रिटायरमेन्ट पेमेन्ट भइहाल्यो, रिम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस अफ इम्प्लोइ अफ हिज अर हर रिलेटेड पर्सन भन्ने कुरा भइहाल्यो होइन। रिम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस भनेको अब कसैको छोराको लागि उसले स्कुलको फी तिर्दियो अरे बस्ने, उसको इम्प्लोइको छोराको लागि होइन, इम्प्लोइको श्रीमतीको लागि उसले मेकअप ब्युटी पार्लरको कस्ट उठाइदियो अरे बस्ने होइन। हो ती कुराहरू त के हो त, खास त पर्सनल एक्सपेन्सेस अफ त इम्प्लोइको थियो नि त, तर कसले बियर गरिदियो त, इम्प्लोयरले बियर गरिदियो। हो त्यस्तो खालको पनि हामीले के पो त हामीले इन्क्लुड गर्छौँ हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टको पोर्सन एक्सेसिबल इन्कम निकाल्नको लागि। र हामीले फिज कमिसनको कुरा भयो, अभर पेमेन्टको कुरा भयो, लिभ इन्क्यासमेन्टको कुरा भयो। अब लिभ इन्क्यासमेन्टको कुराहरू यो रिटायरमेन्ट पेमेन्टको कुराहरू त हामी अझ राम्रोसँग डिस्कस गर्छ त्यसलाई, किनकि त्यहाँ अलि कन्सेप्ट छ हाम्रो कति बेला के मान्ने कति बेला के मान्ने भन्ने कुरा छ, र कतिलाई इन्क्लुड गर्ने कति बेला नइन्क्लुड गर्ने इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा छ, त्यो कुरा हामी अझ गर्छौँ। र बोनस र इन्सेन्टिभ कुरा भयो, प्रिरिक्विजिट त भेरी इम्पोर्टेन्ट पार्ट भन्ने कुराले लेकर फेसिलिटी रेसिडेन्सियल फेसिलिटी धेरैलाई कन्फ्युजन हुन्छ यसमा पनि, त्यो कुरा पनि हामीले राम्रोसँग डिस्कस गर्नेछौँ। एमाउन्ट रिसिभ इन कम्पेन्सेसन फर एक्सेप्टिङ एनी लिमिटेसन अन इम्प्लोइमेन्ट, अब कुनै खालको पनि लिमिटेसन हामीले इम्प्लोयरले हामीलाई लगायो भने चाहिँ, जस्तै अब इम्प्लोइ रामले श्यामको कम्पनी थियो, रामले त्यहाँ काम गरेर राख्यो भनेपछि अब श्यामले राम छाड्छौँ भनेर म काम गर्दैन अथवा भनेर चाहिँ अरू कुनै कुराहरूमा चाहिँ म गर्दैन म अब अर्कोतिर जान्छु अरू काम गर्छु भनेर त्यहाँबाट छाड्न थाल्यो भने चाहिँ त्यो स्पेसिफिक काम चाहिँ तैँले कहीँ पनि गर्न पाउँदैनस्, गर्नु पनि हुँदैन तैँले, त्यसको लागि बाबद बरु हामी तिर्न तयार छौँ के तिर्नुपर्छ भनेर चाहिँ होइन, यो लिमिटेसन लाए बापत त्यो एमाउन्ट पनि आयो भनेपछि त्यस्तो खालको एमाउन्ट पनि हामी के गर्छौँ त इन्कम फ्रम इम्प्लोइमेन्टको पोर्सनमा राख्छौँ। र पेमेन्ट अफ फर टर्मिनेसन अर रिटायरमेन्ट अफ इम्प्लोइमेन्ट यो कुरा पनि राख्छौँ, तर फाइनली त्यसको पेमेन्ट बाई रेसिडेन्ट पर्सन, तर यो कुरामा के भनेको छ भने चाहिँ रेसिडेन्ट पर्सनले तिर्यो भने चाहिँ फाइनल हुन्छ, र एडभान्स इन केस अफ पेमेन्ट बाई नन रेसिडेन्ट पर्सन, नन रेसिडेन्ट पर्सनले तिर्यो भने चाहिँ एडभान्स हुन्छ, एडभान्स भएपछि हामी राख्छौँ तर फाइनल भएपछि हामी राख्दैनौँ भन्ने कुरा हामीले सेक्सन 8 सबसेक्सन 3 पढ्ने नै छौँ अहिले, जुन चाहिँ इन्क्लुड गर्न मिल्दैन फाइनल पेमेन्ट सेक्सन 92 अनुसार फाइनल भयो भने चाहिँ भन्ने कुरा छ। र इन्ट्रेस्ट रेट लेस देन मार्केट रेट, अब इन्ट्रेस्ट रेट लेस देन मार्केट रेटको कुरा पनि छ, जस्तै यसलाई यो कुरालाई हामी डिस्कसन कसरी गर्न सक्छौँ भने चाहिँ, जस्तै रामको एउटा कम्पनी छ, श्याम त्यसमा काम गरिरहेको छ, रामको ब्याङ्किङ कम्पनी हो अरे, राम र रामका साथीहरू मिलेर खोल्यो र श्याम त्यसमा काम गरिरहेको छ भनेपछि रामले उसलाई कन्सेसनल रेटमा जस्तै 10 लाख रुपियाँ श्यामलाई के गर्यो प्रोभाइड गर्यो, लोन प्रोभाइड गर्यो। हाम्रो मार्केटको रेट थियो हाम्रो 8%, तर उसलाई म उससँग मात्र जम्मा 4% लियो भनेपछि त्यो जुन 4% अन्तर छ त्यो अन्तरको मा कति इन्कम एक किसिमको के हो त उसको लागि के हो त श्यामको लागि इन्कम हो त्यो 10 लाखको 8% माइनस 4% गर्दाखेरि त्यो मूल्य गर्दाखेरि जति आउँछ हो त्यो पार्ट चाहिँ उसलाई कता इन्क्लुड गर्नुपर्ने भयो उसले, अब आफ्नो इन्कम फ्रम स्यालेरी सिटमा होइन आफ्नो इन्कम फ्रम इम्प्लोइमेन्टको जो क्यालकुलेसन गर्दाखेरि त्यसमा इन्क्लुड गर्नुभयो, त्यो ट्याक्सेसन क्यालकुलेसन गर्दाखेरि त्यसमा इन्क्लुड गर्नुपर्ने भयो हाम्रो। त्यसै गरी अझ कुनै पनि पेमेन्टहरू इम्प्लोइमेन्टको क्रममा पाएका छन् भने चाहिँ ती सबै पेमेन्टहरूलाई चाहिँ के हुनु पऱ्यो हामीले इन्क्लुड गर्नु पऱ्यो। तर अर्को मेन कन्डिसन के छ, इम्प्लोइमेन्टको क्रममा पाएका छन् त्यो अलग कुरो हो, तर कसले दिनु पऱ्यो, इम्प्लोयरले दिनु पऱ्यो अथवा इम्प्लोयरको एसोसिएटले दिनु पऱ्यो अथवा इम्प्लोयर र इम्प्लोयरको एसोसिएट
ले कसैलाई तिर्दियो भने तिर्दिन भनेपछि त्यस्तो खालको हुनु पऱ्यो. इम्प्लोयर र इम्प्लोइ इम्प्लोयरको अथवा मास्टर सर्भेन्टको रिलेसन हुनै पऱ्यो त्यसरी पनि. जस्तै यो केसमा अर्को इक्जाम्पल लिन सकिन्छ. जस्तै एउटा काम जस्तै राम श्यामको कम्पनीमा राम काम गरेर राख्यो भनेपछि अब उता हरिले पनि दिदियो अरे त्यो काम गर्दा गर्दै हरिले आफ्नो मोटरसाइकल दिदियो अरे त्यो मोटरसाइकललाई हामीले इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा आउन सक्छ. झुक्किन्छौँ हामी त्यो कुरा आइदिएपछि इन्क्लु इम्प्लोइमेन्टको प्रक्रियामा त पाएको हो नि त्यो भन्ने कुरा हुनसक्छ. तर के हो त इम्प्लोयरले दिएको हो त त्यो होइन नि होइन. इम्प्लोयरले दिएन हो दिएको होइन भने चाहिँ त्यो हामीले इन्कम फर्म इम्प्लोइमेन्टमा हामीले के गर्छ त्यसलाई चाहिँ के गरिराख्नु पर्दैन इन्क्लुड गरिराख्नु पर्दैन भन्ने कुरा हामी त्यहाँबाट बुझ्नुपर्छ. र त्यसै गरी पेमेन्ट्स नट इन्क्लुडेड इन इन्कम यस्ता यस्ता खालका पेमेन्टहरू हामी चाहिँ इन्कममा इन्क्लुड गरिदिनु एसेसेबल इन्कम निकाल्दाखेरि भन्ने कुरा हामीले ध्यान के रहेछ नि त ती कुराहरू ध्यान दिनुपर्छ. र कुनै पनि पेमेन्ट एमाउन्टको होइन रिसिभ बाई द इम्प्लोइ विथ आर एक्जेम्प्टेड अन्डर सेक्सन 10. सेक्सन 10 एक्जेम्प्टेड एमाउन्टहरूको कुरा गरिएको छ. एक्जेम्प्टेड एमाउन्टहरूमा ट्याक्स लाग्दैन त्यसैले त्यो इन्क्लुड गर्दाखेरि जरुरी हुँदैन. त्यसैले गर्दाखेरि सेक्सन 10 आएको कुरा हामीले कण्ठ भएपछि ती त्यस्ता कुनै पनि पेमेन्टहरू कहीँ इक्जाममा क्वेसनमा दिएको छ ती चाहिँ हामीले इन्क्लुड गर्ने नै हुन्न भन्ने कुरा हामीले याद राख्नुपर्छ. र कुनै पनि एनी एमाउन्ट रिसिभ विच इज सब्जेक्ट टु फाइनल विथहोल्डिङ सेक्सन 92 कुरा गरेको छ. फाइनल विथहोल्डिङ पेमेन्ट फाइनल विथहोल्डिङ पेमेन्ट भनेको के हो त डिभिजन इन्ट्रेस्ट र कुनै पनि पेमेन्ट हामीले के गऱ्यौँ त नन रेसिडेन्ट पर्सनले कुनै पेमेन्टलाई नन रेसिडेन्ट पर्सनलाई गऱ्यौँ भने चाहिँ त्यस्ता खालका चाहिँ हाम्रो के हुन्छ त फाइनल पेमेन्टहरू हुन्छन् भन्ने कुरा हो. र त्यो नन रेसिडेन्ट पर्सनले हामीलाई गऱ्यो भने चाहिँ फाइनल हुन्छन् फाइनल तर्फ हुन्छन् भन्ने कुरा हो. र यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ. फाइनलको पनि त्यसको कुरा पनि हामीले जस्तो इक्जाममा आइरहेको हुन्छ मिटिङको कुरा आइरहेको हुन्छ होइन अब पेपर चेकिङको कुरा आइरहेको हुन्छ पेपर चेकिङ क्रममै पायो यताउता भनेर ती कुराहरूले झुक्काउँदैन हामीलाई. अब त्यस्ता कुराहरू हामीलाई थाहा भएपछि हामीले त्यसलाई इन्क्लुड गर्नु हुँदैन है भन्ने कुरा आउँछ. मिटिङ फीको पनि लिमिट छ 20,000 जस्तो लाग्छ मलाई होइन 20,000 त्यो कुरा त्यो चाहिँ हामीले 27,000 गर्न पाउँदैन. तर 20,000 बढी अझ पायो भनेपछि चाहिँ त्यसपछि चाहिँ इन्क्लुड गर्नुपर्छ इन्कम फर्म इम्प्लोइमेन्टमा भन्ने कुरा छ. हो त्यो कुरा पनि ध्यान दिनुपर्छ. र कुनै डेज मिल्स अर रिफ्रेसमेन्ट प्रोभाइड बाई इम्प्लोयर एट अफिस प्रिमेसिस अफिस प्रिमेसिसमै नै सबैलाई बराबर रूपमा इम्प्लोयरले चाहिँ के गर्यो त रिफ्रेसमेन्ट प्रोभाइड गर्यो डेज मिल्सहरू प्रोभाइड गर्यो खाना खाजा खर्च यताउता बिहोर दियो सबैलाई बराबर रूपमा भनेपछि त्यस्तो खालको एक्सपेन्स इन्कमको जस्तो देखिँदा पनि देखिरहेको बेला पनि त्यसलाई इन्क्लुड गरेर राख्नु जरुरी छैन किनकि त्यो सबैलाई समान रूपमा गरिएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ. र तर अब स्पेसिफिकल्ली उसलाई एउटा कुनै मान्छेलाई गरियो भनेपछि स्पेसिफिकल स्पेसल उसलाई कसैलाई चाहिँ गर्न होइन गेस्टको रूपमा अथवा इम्प्लोइ इम्प्लोइलाई स्पेसियली ट्रिट गरियो भने चाहिँ त्यस्तो खालको फेरि त्यहाँनिर चाहिँ हामी इन्क्लुड गर्न सक्छौँ. त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ. र कुनै पनि रिइम्बर्समेन्ट अफ एक्सपेन्सेस इम्प्लोइले चाहिँ इम्प्लोइले आफ इम्प्लोइले चाहिँ खर्च गरेर बापत रिइम्बर्स गरेको एमाउन्ट चाहिँ इन्क्लुड गरिराख्नु पर्दैन. र कस्ता कस्ता एमाउन्टहरू भन्दाखेरि यस्तो एमाउन्टहरू जुन चाहिँ इम्प्लोइले खर्च गरेको थियो केसँग रिलेटेड थियो बिजनेससँग रिलेटेड इम्प्लोयरको बिजनेससँग रिलेटेड थियो भने चाहिँ त्यस्ता खालको एमाउन्टहरू हामीले इन्क्लुड गरिराख्नुपर्ने जरुरत हुँदैन. जस्तै इक्जाम्पल ट्राभलिङ अलाउन्स होइन अब बिजनेसको प्रक्रियामै हुँदाखेरि उसले ट्राभल यताउता गरेको थियो फेयर होइन एयरको फेयर भयो बसको फेयर भयो तिनीहरूको अब एलाउन्सहरूमा चाहिँ उसले पाउँछ भनेपछि त्यस्तो कुरामा चाहिँ इन्क्लुड गरिराख्नुपर्ने जरुरत छैन. तर यो कुरामा अर्को इक्जाम्पल दिँदाखेरि पर्सनल पर्पजको पर्पजमा इन्भेस्टमेन्ट यता पर्सनल पर्पजलाई काममा गएको थियो र त्यही पनि बियर गरिदियो ट्राभलिङ अलाउन्स यता भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले इन्क्लुड गर्नु पऱ्यो किनकि त्यो बिजनेस पर्पजको लागि थिएन. तर बिजनेस पर्पजको लागि थियो भने चाहिँ हामीले चाहिँ इन्क्लुड गरिराख्नु पर्दैन. डेली अलाउन्स प्रमोसनल एक्सपेन्सेस पार्टिज यिनीहरू चाहिँ सब बिजनेस पर्पजको लागि हुन् भन्ने कुरा केही पनि भनेको छैन भनेपछि हामीले एजेन्सन लेख्दा हुन्छ. र एजेन्सन लेखिसकेपछि हामीले मजाले गर्न सक्छौँ. नोट चाहिँ नोटको एकदमै इम्पोर्टेन्ट हुन्छ. ट्याक्सेसनमा केही कुरा बुझिन लागेन भनेपछि अब कुनै टिचरले अर्को साइडबाट हेर्न सक्छ र हामीले अर्को साइडबाट पनि हेर्न सक्छौँ. एउटा कुरालाई हेर्ने धेरै पाटाहरू हुनसक्छन् त्यसैले आफूले कुन साइडबाट हेरिरहेको छु भनेर स्पष्ट पार्नलाई टिचरलाई हामीले नोट लेखिदियौँ भनेपछि उसले मार्क्स काट्ने ठाउँ हत्तपत्त आउँदैन भन्ने कुरा हामी बुझ्नुपर्छ. र द्याट वुड अदरवाइज बी डिडक्टेबल इन्कम फ्रम इन्डिभिजुअल इन्कम फ्रम बिजनेस इन्भेस्टमेन्टले अब बिजनेस इन्भेस्टमेन्टमा बाट घट्ने कुराहरू जुन छन् त्यो इम्प्लिमेन्टको हुनै पार्टै होइन त्यो भने चाहिँ किन हामीले इन्क्लुड गर्ने भन्ने कुरा त्यो कुरालाई पनि हामीले इन्क्लुड गरिराख्नु पर्दैन. र अनि सानसाना खालका चिया खर्च होइन स्टेसनरी खर्च जुन चाहिँ 500 तल 500 तल छन् हो त्यस्ता यस्ता खालका एक्सपेन्सहरूलाई पनि इन्क्लुड गरिराख्नु पर्ने हामीले जरुरत हुँदैन. अब यतिसँग यतिसम्म हामीले
डिस्कसन गरिसकेपछि यहाँबाट हामी के बुझ्नुपर्छ भनेपछि कस्ता इन्कमहरूलाई हामीले इन्क्लुड गर्ने र कस्ता इन्कमहरूलाई हामीले इन्क्लुड नगर्ने, यति चाहिँ हामीले बुझिसकेपछि तपाईँलाई म फर्मेट देखाउँछु। यति हामीले बुझ्यौँ भनेपछि अब यो पार्टिकुलर्स लेख्ने फर्मेट चाहिँ त्यो बुझ्नुभयो, वर्किङ नोट एमाउन्ट एमाउन्ट अलग एउटा एमाउन्ट गर्दा हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन त्यो अनुसारको। यसमा चाहिँ हामीले यहीँ इन्क्लुड गर्ने पर्ने कुरा गर्ने कुराहरू भयो होइन, यहाँसम्म पुग्यौँ। यहाँ यतिसम्म पुग्नुको मतलब हामीले के इन्क्लुड गर्ने र के इन्क्लुड नगर्ने यो यतिमा चाहिँ आइसक्नुपर्छ सबै। त्यो नलेज हामीले भइसक्यो भने चाहिँ हामी एसेसेबल इन्कम निकाल्नुसम्म हामी पुग्ने हामी। त्यसपछिको पालो छ रिडक्सनको पालो। रिडक्सनमा के छ नि त कन्ट्रिब्युसन टु एआरएफ अन्डर सेक्सन 63 र डोनेसनको कुरा छ होइन, अन्डर सेक्सन 2 को कुरा। यो कुरा पनि हामी पढ्न गइरहेका छौँ, डिस्कसन गर्न गइरहेका छौँ। र अब हामीले रिडक्सनको पार्टमा हेर्दाखेरि, रिडक्सनको पार्टमा हेर्दाखेरि एप्रुभ रिटायरमेन्ट फन्ड होइन, एप्रुभ रिटायरमेन्ट भनेको अब रिटायर एप्रुभ भएको रिटायरमेन्ट फन्डहरू, गभर्मेन्टबाट एप्रुभ भएका आइआरडीले एप्रुभ गरेका रिटायरमेन्ट फन्डहरूमा चाहिँ हामीले कन्ट्रिब्युट गऱ्यो भनेपछि यसमा चाहिँ हामीले के पाउँछौँ भन्ने कुरा हुन्छ। जस्तै त्यसको एउटा इम्प्लोइ प्रोभिडेन्ट फन्ड पनि एप्रुभ रिटायरमेन्ट फन्ड हो, र त्यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड चाहिँ कस कुन चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड हो भनेपछि, यदि चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड एक्ट 2019 अनुसार चाहिँ इस्टाब्लिस भएको छ भने चाहिँ त्यो चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड हो। र यदि पेन्सन फन्ड अन्डर अपरेटेड बाई पेन्सन फन्ड, पेन्सन फन्डले अपरेट गरेको छ र के अन्तर्गत पेन्सन एक्ट 2075 अन्तर्गत चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड अपरेट गरिरहेको छ भने चाहिँ त्यो पनि के हो त एउटा एप्रुभ हो। र स्टुडियन इन्भेस्टमेन्ट ट्रस्ट एक्टले 2047 चाहिँ नै इस्टाब्लिस गरेको छ भने चाहिँ त्यो पनि एउटा एप्रुभ इम्प्लोइ प्रोभिडेन्ट फन्ड हो। त्यो कुरामा चाहिँ ट्याक्स एक्टले 63(2)मा होइन के भनेको छ भने चाहिँ कसरी चाहिँ हामीले घटाउन मिल्छ, रिडक्सन गर्न मिल्छ भन्ने कुरा गरेको छ। मिनिमम अब हामीले एसेसेबल इन्कम निकालिसक्यौँ, अब ट्याक्सेबल इन्कमसँग पुग्नु छ, हामीले ट्याक्सेबल इन्कमसँग पुग्नेलाई चाहिँ हामीले डिडक्ट गर्नुपर्छ, कति डिडक्ट गर्ने त भन्ने कुरा आउनसक्छ। यो चाहिँ मिनिमम अफ एक्चुअल कन्ट्रिब्युसन, अब 500,000 तिरेको छ भनेपछि होइन 500,000 एक्चुअल भयो मान्ने होइन, वान बाई थर्ड अफ एसेसेबल इन्कम। अब माथिसम्म हामीले अघि के हेऱ्यौँ, एसेसेबल इन्कम निकालिसक्यौँ, एसेसेबल इन्कमबाट हामीले एआरएफ घटायौँ भने चाहिँ हामी त्यसपछि डोनेसन घटाउँछौँ, त्यसपछि हामी कहाँ पुग्छौँ त हामी ट्याक्सेबल इन्कममा पुग्छौँ। हो यो एउटा त्यसैले गर्दाखेरि एउटा यो चाहिँ चेन्ज चाहिँ याद भएपछि हामीलाई एकदमै इजी हुन्छ जस्तो मलाई लाग्छ। र एक्चुअल कन्ट्रिब्युसन र वान बाई थर्ड एसेसेबल गर्ने र म्याक्सिमम 300,000 पाइने रहेछ, 500,000 हामीले एक्चुअल गरे पनि तर 300,000 चाहिँ म्याक्सिमम पाइने रहेछ भनेपछि हामीले चाहिँ ती तिनमध्ये सबभन्दा सानो कुन छ त्यो चाहिँ घटाउन मिल्छ है भन्ने कुरा हुन्छ, र त्यही अनुसार हामीले त्यहाँ राख्छौँ घटाउँछौँ। र त्यसै गरी यदि नेचुरल पर्सनल केसमा चाहिँ यदि त्यो सोसियल सेक्युरिटी फन्ड सामाजिक सुरक्षा कोष हाम्रा केपीबारले पोलमा टालेर आफ्नो नयाँ युगको सुरुवात नयाँ युगको सुरुवात लेख्नु भएको थियो नि, हो त्यही कुरा हो यहाँ सोसियल सेक्युरिटी फन्डको कुरा। अब सोसियल सेक्युरिटी फन्डमा 31% जान्छ, तपाईँले बुझ्नु नै भएको होला, यो 10% प्रोभिडेन्ट फन्ड इम्प्लोयरको तर्फबाट, 10% चाहिँ हाम्रो इम्प्लोयरको तर्फबाट, र 8.33% ग्रेच्युटी इम्प्लोयरको तर्फबाट, र 1.67 चाहिँ हाम्रो एक्सिडेन्ट र हेल्थ इन्सुरेन्सको कुराबाट भइहाल्यो होइन, र कति भयो त अब अनि 1% एसएसटी होइन, हाम्रो 1% चाहिँ के हो त त्यो ट्याक्सेसनको कुरा 1% जुन हुन्छ नि त्यो त्यो पनि केमा जान्छ त सामाजिक सुरक्षा कोर्समा जान्छ 31 ओभरअल 31%। सो त्यस्तो केसमा चाहिँ के कति डिडो गर्न मिल्छ भने लोअर अफ 500,000 अर 1/3 अफ एसेसेबल इन्कम अफ द इयर। यो सामाजिक सुरक्षा कोर्स विभिन्न डेभलप कन्ट्रीहरूमा अगाडिदेखि नै लागु छ, नेपालले पनि लागु गर्ने प्रयास गरिरहेको छ, तर सबै ठाउँ लागु भएको छैन, अझ पनि गर्ने प्रयत्न नै भइरहेको छ। एकदमै राम्रो कुरा हो यो हुन चाहिँ, पछि रिटायर भइसकेपछि आफ्टर द एज अफ 58 अथवा यस्तै होइन, यसले चाहिँ एकदमै राम्रो चाहिँ पेन्सन जसरी आउने महिना वर्ष वर्षमा अथवा महिना महिनामा होला यो प्रक्रिया होला हो, त्यसरी चाहिँ आउने गर्ने हुन्छ र त्यो हेल्पफुल पनि हुन्छ। पछि धेरैले यसको खासै ज्ञान नभएको कारणले गर्दाखेरि धेरैले चाहिँ यो अब पछि आउने कुरा हो, एउटा अपर्च्युनिटी कस्ट लस हुन्छ भन्ने कुराले भएको कारणले गर्दाखेरि हत्तपत्त यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न अलिक गाह्रै नै भइरहेको छ नेपाल देशमा। अब इम्प्लिमेन्ट हुन्छ बिस्तारै जस्तो लाग्छ हामीलाई सबैलाई। र त्यसरी कुरा गर्दाखेरि अब ट्रिटमेन्ट अफ लिभ इन्क्यासमेन्ट, अघि हामीले कस्तो बेलामा चाहिँ लिभ इन्क्यासमेन्टलाई चाहिँ हामीले राख्ने कस्तो बेला नराख्ने भन्ने कुरा हो। एउटा कुरा त हामीले बुझिसक्यौँ, हामीले सेक्सन 8 सबसेक्सन 3 फाइनल विथहोल्डिङ पेमेन्टलाई हामीले राख्नु हुँदैन भन्ने कुरा त्यो चाहिँ बुझिसक्यौँ हामीले होइन। अब कति बेला चाहिँ राख्ने त हुन्छ, ड्युरिङ द इम्प्लोइमेन्ट यदि लिभिङ लिभमा बस्यो लिभमा बसेको बापत नै ड्युरिङ इम्प्लोइमेन्ट पिरियडमा उसले महिना महिनाको स्यालेरी आउँथ्यो, त्यही अनुसार नै लिभ इन्भेस्टमेन्ट पनि आइदियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले राख्ने। तर
रिटायरमेन्ट त्यस्तो बेलामा दिएन र तर रिटायरमेन्ट हुने बेला त्यो चाहिँ लिभ इन्क्यासमेन्ट दियो भने चाहिँ एज अ रिटायरमेन्ट पेमेन्ट चाहिँ त्यसलाई ट्रिट गरिन्छ र त्यसै गरी 15% त्यसलाई के गरिन्छ फाइनल उठाउने च्यास लगाइन्छ र त्यसलाई चाहिँ हामीले राख्नु पर्दैन किनकि त्यो फाइनल अर्निङ हो र ग्रेच्युटीको पनि त्यही त्यस्तै कुरा हो पेमेन्ट मेड फ्रम द नन कन्ट्रिब्युटरी फन्ड भयो होइन यो चाहिँ ग्रेच्युटी भनेको नन कन्ट्रिब्युटरी फन्डबाट पेमेन्ट गरेको कुरा हो र हाम्रो ट्याक्सीलाई 15% लाग्छ र फाइनल होल्डिङ भएको कारणले गर्दाखेरि यसलाई हामीले देखाउनु पर्दैन त्यहाँ भन्ने कुरा हो अब त्यसै गरी ग्रेच्युटीको कुरा भयो अब फाइनल होल्डिङ अब यो पनि कुरा चाहिँ त्यसरी नै बुझ्नु सकिन्छ महिना महिना नै दिइरहेको छ कि होइन महिना महिनाको तर्फबाट गरिरहेको छ कि अब त्यो रिटायरमेन्ट हुने बेला दिइरहेको छ भन्ने कुरा हो एज द टाइम अफ रिटायरमेन्ट हो भने चाहिँ फाइनल फिलिङ हुन्छ फेरि महिना महिना दिइरहेको छ भने चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ अब इक्जाममा हामीले के मान्ने भन्ने कुरामा भर पर्छ अब क्वेसनले केही पनि स्पेसिफिकली भनेको छैन भनेपछि आफूले आफ्नो एजम्सनमा भर पर्छ महिना महिना दिइरहेको छ कसरी दिन्छ भनेर अब क्वेसनले केही पनि भनेको छैन यसको बारेमा भने चाहिँ हामी आफै एजम्प गरेर अलि टाटो बाटो भएर होइन यसको आफै राखेर पनि त्यहाँ 8.33% होइन 10% प्रोभिडेन्ट फन्डको कुराहरू यो सबै कुरा राखेर देखाउन सक्छ हामी होइन अब त्यो लेबर एक्ट एज पर लेबर एक्ट यस्तो यस्तो भनेको छ हामीले राख्नुपर्छ भनेर देखाउन सक्छौँ तर सँगसँगै त्यसलाई यो चाहिँ के पनि भन्न सकिन्छ भने चाहिँ अब यो चाहिँ यस्तो यस्तो बेलामा दिने हो रिटायरमेन्टको बेलामा दिइन्छ त्यसले गर्दाखेरि हामी 15% फाइनल पेमेन्ट होल्डिङ पेमेन्ट हुने भएको कारणले गर्दाखेरि यसलाई हामी नदेखाउँदा पनि हुन्छ भनेर स्पष्ट तरिकाले हामीले नोटमा लेख्यौँ भने चाहिँ टिचरले अलिक एप्रिसिएट गर्छ जस्तो मलाई लाग्छ त्यसै गरी हामीले टर्मिनेसन बेनिफिटको कुरा भयो सोसियल सेक्युरिटी पेमेन्ट सेल्फ चार्ज 15% भयो के रिटायरमेन्टको बेला 50% हान्छ यो सेम कुरा यस्तै हो यो चाहिँ यो पनि के हो त नन कन्ट्रिब्युटरी पेमेन्ट कन्ट्रिब्युटरी फन्डबाट गएको पेमेन्ट हो अब ट्रिटमेन्ट अफ एक्स क्राइटेरिया पेमेन्ट्स एक्स क्राइटेरिया पेमेन्ट भनेको कस्तो खालको पेमेन्ट हो भन्दाखेरि यो चाहिँ हाम्रो लिगल अब्लिगेसन हुँदैन यसमा चाहिँ अब एक्टले नै चाहिँ तिर्नैपर्छ यताउता भनेर भने हुँदैन तर एउटा काइन्डनेसको अब काम गरिरहेको छ यत्रो वर्ष यो हामीसँग काम गऱ्यो होइन यत्रो वर्ष काम गरिसकेपछि उसलाई केही न केही उपहार स्वरूप दिनुपर्छ होइन भनेर चाहिँ केही आफै नै इम्प्लोयरले दियो भनेपछि त्यस्तो खालको पेमेन्ट चाहिँ अब हामीले चाहिँ एक्सग्रेटिया भन्ने गर्छौँ र एक्सग्रेटियालाई चाहिँ हामीले सेम तरिकाले 50% चाहिँ त्यहाँ क्लिन गर्छौँ अब अन्तिममा दियो दिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ होइन छाड्दाखेरि दिन्छ होला म्याक्सिमम् टाइममा त्यसले गर्दाखेरि हामी फाइनल फोल्डिङ पेमेन्ट गर्छौँ र यसलाई पनि हामीले देखाइराख्न जरुरत हुँदैन त्यसै गरी अब मैले तल नोट लेखेको छु यो अघि मैले भनि नै सकेँ त्यो कुरा हो त्यो नोट छ त्यो हेर्नु होला डोनेसनको कुरा अब हामीले एआरएफको कुरा पढिसक्यौँ एआरएफको कुरा डिस्कसन गरिसक्यौँ एआरएफ पछि घट्ने के हो त हाम्रो डोनेसन हो सेक्सन 12 यसको कुराहरू गरेको छ डोनेसनको कुरा र एमाउन्ट गिफ्टेड अर डोनेटेड बाई पर्सन टु एक्जम्प्ट अर्गनाइजेसन द्याट इज अप्रुभ बाई द डिपार्टमेन्ट भन्ने कुरा गरेको छ होइन अब डिपार्टमेन्टले यो चाहिँ एक्जाम अर्गनाइजेसन हो है भनेर एप्रुभ गरेको चाहिँ जुन अर्गनाइजेसनहरू छन् तिनलाई चाहिँ हामीले चाहिँ कुनै पनि गिफ्ट अथवा केही कुरा डोनेट गऱ्यो भने कुनै पनि पर्सनले उसले चाहिँ आफ्नो क्यालकुलेसन अफ ट्याक्सेसन अन इन्कम फ्रम इन्भेस्टमेन्टको कुरामा चाहिँ के कति घटाउन सक्छ त भन्ने कुरा हामी यहाँ यसमा डिस्कसन गर्ने हो र यसमा चाहिँ मिनिमम अफ एक्चुअल डोनेसन इन अ इयर अब जस्तै अघि उता एआरएफमा पढाए जस्तै मिनिममको कुरा यहाँ आयो जस्तै एक्चुअल डोनेसन कति गर्यो त उसले ल 50,000 गऱ्यो अरे होइन 50,000 उसले एक्चुअल डोनेसन गर्यो र 5% एटिआई अब एटिआई कुरा यहाँनिर आउँछ हामीले एप्रु रिटायरमेन्ट फन्डमा कति जाने भन्ने पैसा निकालिसके आउँछौँ या एलाउडेड एआरएफ निकालिसके आउँछौँ त्यो एलाउडेड एआरएफ निकालिसकेपछि एसएसएल इन्कम माइनस त्यो एआरएफ गरिसकेपछि आउने जुन इन्कम छ एडजस्टेड ट्याक्सेबल इन्कम त्यसलाई भनिन्छ र त्यसमा चाहिँ 5% हान्यो भने हामीले त्यो पनि एउटा हाम्रो यहाँ मिनिमममा को एउटा अप्सनमा पर्छ र त्यसै गरी म्याक्सिमम 1,00,000 रहेछ जस्तै हामीले इक्जाम्पलमा फिगेको थियौँ 50,000 दियो भनेको थियौँ अब म्याक्सिमम 1,00,000 भनेको त अलिक परै भइसक्यो भने चाहिँ दुइटा ठाउँ पुग्यो हेर्नु पऱ्यो हामीले अब एक्चुअल र 5% अब एटिआई एटिआई 5%को त्यस 25,000 मात्र आइदियो अरे इक्जाम्पलको लागि होइन भनेपछि त अब एक्चुअलभन्दा पनि सानो के छ त 25,000 छ भनेपछि 25,000 हामीले एलाउडेड हुने भयो भन्ने बुझ्नुपर्छ र त्यो कुरालाई हामीले ओपनिङ नोटमा चाहिँ स्पष्ट तरिकाले देखाउनुपर्छ र ओपनिङ नोटको नोट ओपनिङ नोट कतिमा छ भनेर माथि चाहिँ रेफरेन्स नम्बरमा लेख्नुपर्छ त्यसले गर्दाखेरि क्लियरिटी टिचरलाई चेक गर्दाखेरि क्लियरिटी हुन्छ र त्यसै गर्दाखेरि अब हामीले के पायौँ त अब ट्याक्सेबल इन्कम निकाल्छ अब त्यो अघिको फर्मेट भन्दाखेरि ट्याक्सेबल इन्कम निकाल्छौँ त्यसपछि खालको अरू डिडक्सनहरू छन् अरू डिडक्सनहरूमा इन्सुरेन्स प्रिमियम रिमोट एरिया एलाउन्स यिनीहरू सबै हुन्छन् र यो अरू रिडक्सन घरको कुरा गर्दाखेरि एकदम रिमोट एरिया एलाउन्समा कुरा गरौँला एकदम राम्रो कुरा छ यहाँ र इन्सुरेन्सको कुरा गरौँ पहिला इन्सुरेन्स प्रिमियमको कुरा यो इन्सुरेन्स प्रिमियम अब के हुन्छ भनेपछि दुईवटा कुरा हुन्छन् यसमा अब हेल्थ इन्स र अथवा मेडिकल इन्सुरेन्स प्रिमियमको कुरा आयो अथवा इन्भेस्टमेन्ट इन्सुरेन्सको कुरा आयो अब
एनी एनुअल प्रिमियम पेड बाई रेसिडेंट नेचुरल पर्सन विथ रेसिडेंट इन्सुरेन्स कम्पनी। मेडिकल र हेल्थ इन्सुरेन्स, मेडिकल अथवा हेल्थ इन्सुरेन्सको कुरा गर्दाखेरि हामीले कुनै पनि प्रिमियम चाहिँ रेसिडेन्ट नेचुरल पर्सनले मात्र हुनु पर्यो, फेरि नन रेसिडेन्टले हुँदैन। यसमा ध्यान दिनुपर्ने कुरा, रेसिडेन्ट नेचुरल पर्सनले रेसिडेन्ट कम्पनी इन्सुरेन्स कम्पनीलाई नै तिरेको हुनु पर्यो, नन रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई तिरेको चाहिँ यसमा हामीले पाउँदैनौँ घटाउनलाई। त्यसले रेसिडेन्ट नेचुरल पर्सनले नन रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई नै तिरेको हुनु पर्यो। त्यस्तो केसमा चाहिँ हामी कति डिडक्सन गर्न पाउँछौँ त, लोअर अफ एक्चुअल प्रिमियम पेड अर रुज 20,000 भन्ने। जस्तै हामीले 30,000 रुपियाँ तिरेको थियौँ अरे भन्दाखेरि, अब 30,000 अर 20,000 म्याक्सिमम् हो, 20,000 त होइन, मान्छे लिमिट म्याक्सिमम् छ भनेपछि त्यसमा के गर्ने त, हामीले 20,000 मात्र हामीले पाउने भयौँ भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ हो, हाउएभर इन केस अफ इन्भेस्टमेन्ट इन्सुरेन्स, तर इन्भेस्टमेन्ट इन्सुरेन्सको केसमा फेरि बेग्लै छ कुरा पनि। त्यसमा चाहिँ रेसिडेन्ट इन्सुरेन्स कम्पनीसँग मात्रै गर्नुपर्छ भनेर भनेको छैन, त्यो चाहिँ जुन कम्पनीसँग गर्दाखेरि पनि हुन्छ त्यो कुरा, होइन। रेसिडेन्ट कम्पनीसँग भयो होस् अथवा नन रेसिडेन्ट कम्पनीसँग होस्, जुन केसमा पनि हामीले चाहिँ हामीले कति पाउँछौँ त, लोअर अफ एक्चुअल पेड अर 20,000 म्याक्सिमम् चाहिँ हामीले डिडक्सन गर्न पाउँछौँ। अब जस्तै हामीले 30,000 तिर्यौँ अरे होइन, 30,000 तिरेपछि हामी कति के गर्छौँ त, 25,000 मात्र पाउँछौँ म्याक्सिमम्, त हामी 25,000 झन् त। त्यसैले गर्दाखेरि यदि हामीले कपल अप गऱ्यौँ भने चाहिँ, कपल अप कुरा ल्यायौँ भने चाहिँ हामीले आफ्नो आफ्नो वाइफको र आफ्नो दुइटैको जति तिरा छौँ त्यो आधारमा पनि हामीले पाउँछौँ, त्यो दुइटैको जोडेर। जस्तै मैले इक्जाम्पलको लागि, बिहे त गरेको छैन मैले, त्यहाँ पनि इक्जाम्पलको लागि, मेरो वाइफको लागि मैले 25,000 तिरेँ र आफ्नो लागि मैले 10,000 तिरेँ अरे, ओभरअलमा कति भयो, 35,000 भयो। भने अब कपल अप गर्न खोजिरहेको छु मैले, भनेपछि मैले डिडक्सन गर्न कति पाउँछु त, कति पाउँछु, म्याक्सिमम् त 25,000 हो, तर डिडक्सन गर्नको लागि कति एक्सेप्टेबल छ मेरो एमाउन्ट, 25,000 नै छ, तर मेरो टोटल ओभरअलमा कति भयो, 35,000 भयो। भने एक्चुअल पेमेन्ट कति भयो मेरो, 35,000 भयो, र हाम्रो तर म्याक्सिमम् कति हो त, 25,000 हो, भनेपछि मैले कति पाउँछु त, 25,000 मात्र पाउँछु भन्ने कुरा हो। इन्सुरेन्स केसमा बुझ्नुपर्ने यही एउटा छ, एकदमै बुझ्नु है। यसमा चाहिँ हेल्थ इन्सुरेन्स केसमा चाहिँ रेसिडेन्ट इन्सुरेन्स कम्पनी नै हुनु पऱ्यो, दुइटैमा रेसिडेन्ट नेचुरल पर्सन त हुनु नै पऱ्यो, तर यसमा चाहिँ रेसिडेन्ट नेचुरल पर्सन विथ चाहिँ रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई नै पे गरेको हुनु पऱ्यो, तर यसमा केसमा चाहिँ कुन रेसिडेन्ट नेचुरल पर्सनले नै हो हुन त, तर रेसिडेन्ट इन्सुरेन्स कम्पनी होस् अथवा रेसिडेन्ट इन्सुरेन्स कम्पनी नभए पनि के पनि फरक पर्दैन, उसले चाहिँ पाउँछ भन्ने कुरा हो। र रिमोट एरिया एलाउन्सको कुरा गर्दाखेरि, कुनै पनि नेचुरल पर्सनले होइन उसले रिमोट एरिया एलाउन्स पाएर पाओस् अथवा नपाओस्, हामी डिडक्सन गर्न पाउँछौँ। त्यो कुरामाथि पनि हामीले गरिरहेका छौँ सायद, होइन, गर्न बाँकी नै होला हुन त। हामीले रिमोट एरिया एलाउन्स पाए पनि नपाए पनि हामीले चाहिँ डिडक्सन गर्न चाहिँ पाउँछौँ। जस्तै म जुम्लामा काम गरिरहेको छु अरे, म जुम्लामा काम गरिरहेको छु, त्यसलाई सायद मेरो विचारमा एमा राखिन्छ होला ग्रेडमा। त्यहाँ चाहिँ मैले खास वर्ष, यो पर एनम हो है, यो बुझ्नुपर्ने, हामीले पर एनम हो, 50,000 चाहिँ वर्षभरिमा डिडक्सन गर्न पाउनुपर्ने हो। त्यसैले गर्दाखेरि मैले अब वर्षभरि मैले त्यहीँ बसेर काम गरेँ र त्यही आधारमा मैले पाएँ, अब जो पाएँ भने चाहिँ रिमोट एरिया एलाउन्स, त्यसमा कति डिडक्सन गर्न पाउँछु मैले, 50,000 डिडक्सन गर्न पाउँछु मैले। रिमोट एलाउन्स मलाई दियोस् नदियोस् मतलब भएन, दियो भने त हामी इन्कममा इन्क्लुड गरि नै हाल्छौँ, दिएन भने पनि डिडक्सन गर्न त हामी पाइ नै हाल्छौँ। तर यदि चाहिँ मेरो घर नै त्यहीँ हो, जुम्ला नै हो मेरो घर अरे भनेपछि चाहिँ के हो त, ओइङ टु परमानेन्ट हाउस त्यतै छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ मैले डिडक्सन गर्न पाउँदैन। रिमोट एरिया एलाउन्स पाउँला, त्यसलाई इन्क्लुडमा इन्क्लुड गराउँला, तर मैले डिडक्सन गर्न चाहिँ पाउँदैन भन्ने कुरा हो। र यदि इक्जाम्पलको लागि कैलाली र जुम्लाको दिउँ, जुम्लामा म 6 महिना बस्छु र कैलालीमा 6 महिना बस्छु भनेपछि जुम्लाको अब यो हाम्रो प्रोपोर्सनेट बेसिसमा हुनुपर्छ। वर्षभरिमा हामीले पाउनुपर्ने कति, 50,000 जुम्लाले मान्यौँ, एमा मान्दिउँ, कैलालीलाई डीमा मान्दिउँ अथवा सीमा मान्दिउँ, होइन, भनेपछि 50,000 6 महिनाको कति हुन्छ, 25,000 हुन्छ, र अब सीमा मान्यो भने चाहिँ मैले 30,000 15,000 हुन्छ, 25 + 13 = 15 कति हुन्छ हाम्रो टोटलमा, कति पाउँछु मैले, 30-40,000 मैले ओभरअलमा पाउँछु। त्यसले प्रोपोर्सनेट बेसिसमा गरिन्छ भन्ने कुरा गरिन्छ। र इक्जाममा चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्न सकिन्छ भनेपछि, यदि हामीलाई ग्रेड कुन ग्रेडमा पर्छ केमा पर्छ थाहा छैन भनेपछि, यदि एमा पर्थ्यो भने यति डिडक्सन पाइन्थ्यो, यदि बीमा पर्थ्यो भने त्यो ठाउँ यति डिडक्सन पाइन्थ्यो, सीमा यति, डीमा यति, ईमा यति, यसरी चाहिँ यति डिडक्सन पाइन्थ्यो भनेर नोटमा राम्रोसँग लेखेर, र लेटस एज्युम हामीले चाहिँ त्यो एमा पर्छ अथवा बीमा पर्छ, र त्यसैले हामी यति त्यो बिमा पर्छ भने चाहिँ 40,000 डिडक्सन गर्दैछौँ भनेर यसरी नोटमा राम्रोसँग क्लियरिफाइल गरेर लेख्यौँ भने हामीले चाहिँ पक्कै पनि चाहिँ टिचरले हामीलाई उसलाई बुझिसक्यो बुझा छैन भन्ने कुरा बुझ्न चाहेको हुन्छ,
हामीले यहाँबाट यति भनिसकेपछि प्रष्ट हुन्छ, केटोले बुझाएछ भन्ने अथवा केटीले बुझाएछ भन्ने कुरा हुन्छ। त्यसै गरी मार्क्स चाहिँ त्यति धेरै, यदि काटिहाले पनि धेरै काट्दैन, सकेसम्म त काट्दिनै काट्दिनँ जस्तो लाग्छ मलाई चाहिँ मेरो आधारमा, किनकि अब बुझ्यो भन्ने कुरा हामीले प्रष्ट नै गरिसक्यौँ नि त, त्यो कुरा यति चाहिँ हामीले यसरी नोटमा चाहिँ राम्रोसँग लेख्नुपर्छ भन्ने कुरा भयो। एउटा कुरा हामी यहाँ बुझ्नुपर्ने, यहाँ नोटमा लेखेको छ यो कुरा चाहिँ बुझ्नैपर्छ, करेन्ट हाउस भने पाउँदैन भनेर, है त। त्यसै गरी फरेन एलाउन्सको, फरेन एलाउन्स भनेको मतलब के हो त, यदि हामीले फरेन एलाउन्स भनेको गभर्मेन्ट अफ नेपालले कुनै पनि मान्छेलाई होइन त्यो विदेशमा राजदूतको रूपमा पठाइरहेछ, अरू कुरै गभर्मेन्ट नेपालले नै कुनै अर्थमा कुनै तरिक कुनै वर्कको लागि पठायो, त्यहाँ त्यहीँ बसाउँछ, त्यहीँ राखिरहेछ आफ्नो काम इम्प्लोइको रूपमा, गभर्मेन्ट अफ नेपालको इम्प्लोइ हो भनेपछि, भनेपछि त्यस्तो अवस्था मात्र फरेन एलाउन्सको कुरा आउने हो। यदि फरेन एलाउन्स पाएको छ भनेपछि मात्र डिडक्सन पाउने हो। उता रिमोट एरियाको एलाउन्सको कुरा अलग्गै हो, र फरेन त्यहाँ चाहिँ पाए पनि भए पनि नभए पनि हामीले पाए पनि नपाए पनि डिडक्सन गर्न पाउँछौँ, तर फरेन एलाउन्सको कुरा केस चाहिँ गभर्मेन्ट नेपालले दिने चाहिँ त्यहाँ मान्छेले पठाउने भएको कारणले गर्दाखेरि, इम्प्लोइ गर्ने भए इम्प्लोइ गभर्मेन्ट नेपालको हुनुपर्ने भएका कारणले गर्दाखेरि त्यस्तो पाएपछि मात्र हामीले के हो त डिडक्सन गर्न पाउनुपर्छ। कति जस्तो 1 लाख पाउँछ भने 1 लाखको 25% मात्र ट्याक्सेबल इन्कममा हामीले इन्क्लुड गर्दा हुन्छ डाइरेक्टली, त्यसलाई अब माथि 1 लाख इन्कममा इन्क्लुड गरौँ र 75,000 तल डिडक्सन गरिदिउँ, कुरा त एउटै हो, नेट गरेर राखे पनि भयो अथवा त्यो सिधै 1 लाख र 75,000 राखे पनि भयो। र यो कुरा बुझ्नुपर्ने के त, गभर्मेन्ट नेपालले नै इम्प्लोइ पठाएको हुनु पऱ्यो, गभर्मेन्ट अफ नेपालको नै इम्प्लोइ हुनु पऱ्यो त्यसपछि मात्र, किनकि यदि गभर्मेन्ट अफ नेपालले नपठाएर अरू कुनै पनि इम्प्लोइ कुनै पनि कम्पनीको तर्फबाट गएको भए त उसको उस्तो अवस्थामा त हामीले जुन हामीले पढेका छौँ रेसिडेन्ट कस्तो कस्तो अवस्थामा भइन्छ, 183 डेज, र यो गभर्मेन्ट नेपालले पठाएको छ यताउता भन्ने 3 वटा कन्डिसन छन्, ती कन्डिसन नै मिट हुँदैन भने त के हुन्छ त, त्यो त हाम्रो रेसिडेन्ट पर्सन भएन, रेसिडेन्ट पर्सन नहुने बित्तिकै नन रेसिडेन्ट पर्सनलाई त हामी फ्ल्याट 25% लाउँछौँ भनेका छौँ, हो त्यो कुराले चाहिँ म्याटर गर्ने भएका कारणले गर्दाखेरि यो चाहिँ गभर्मेन्ट अफ नेपालले नै पठाएको हुनुपर्छ, र त्यसको लागि फरेन एलाउन्स पाएकै हुनुपर्छ, यो चाहिँ एकदमै बुझ्नु जरुरी छ। त्यसै गरी यो डिडक्सन टु डिजेबल पर्सन एन्ड इन्क्यापेसिटी पर्सन छ, 50% हामी गर्न पाउँछौँ फर्स्ट ल्याबको, यस्तो डिजेबल रेसिडेन्ट रेसिडेन्ट नेचुरल पर्सन नै हुनु पऱ्यो त्यसको लागि पनि, होइन रेसिडेन्ट नेचुरल पर्सनले नै पाउने हो, अरूले पाउँदैन, र त्यस के हुन्छ त्यो केसमा 50% चाहिँ हामी फर्स्ट ल्याब, जस्तै 4 लाख सिङ्गल छन् 4 लाख, कपालको छ भने 450 अनि 4,50,000 होइन, त्यस्तो केसमा चाहिँ हामीले त्यो चाहिँ हामी डिडक्सन गर्न पाउँछौँ, र बाँकी चाहिँ अझ त्यो ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्ने भए त अभियसली 4 लाखमा 1% हान्ने कुरा त छैन। अब एउटा कुरा यहाँ छुटेको छ पेन्सनको कुरा, पेन्सन चाहिँ पेन्सनको डिडक्सन चाहिँ फेरि अहिले हाम्रो 77-78 जुन हाम्रो फाइनेन्स एक्टले रिपेल गरिदिएको छ त्यो लाग्दैन, त्यो डिडक्सन गर्न पाइँदैन भनेको छ। त्यसै गरी त्यसरी त्यो कुरामा चाहिँ यदि हामीले पेन्सन पायौँ भने चाहिँ त्यो पेन्सनलाई इन्कममा इन्क्लुड गर्नुपर्छ, त्यो टोटल पेन्सनमा अब के लाग्छ त हाम्रो ट्याक्स लाग्छ, ट्याक्स काटिन्छ त्यसमा। र कुरा आयो एउटा कस्तो पेन्सनमा त ट्याक्स काटिँदैन, सेक्सन 10 के भनेको छ, हामी कुनै आर्मी छ कुनै केही विदेशमा अरूको देशको आर्मी छ त्यहाँबाट रिटायर भएको छ र त्यहाँबाट पैसा आइरहेछ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त, त्यस्तो केसमा चाहिँ हामीले अब एक्जाम हुन्छ सेक्सन 10 परिदिन हाल्यो त्यो त हो, त्यो केसमा चाहिँ हाम्रो ट्याक्स काट राख्नु पर्दैन भन्ने कुरा हुन्छ। र अब यो यो पार्टमा हाम्रो यो यो भिडियोमा यति नै डिस्कसन गरौँ, त्यसपछि बचेका कुराहरू डिस्कसन गर्नेछौँ, त्यो राखौँला। कुनै पनि क्वेरीहरू छन् कुनै पनि कमेन्टहरू छन् भने पक्कै पनि तपाईँहरूका कमेन्टमा लेख्नुहोला, त्यो कुरा पनि हामी सेल्डाउने प्रयास गरौँला है त। थ्याङ्क यू एभ्री वान, स्टे सेफ, किप स्माइलिङ, र यो लकडाउनलाई एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला, अझ पनि थ्याङ्क यू, बाई।